नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई एम्प्लिफायर एनपिएलमा। आज हामीसँग एउटा सानो तर निकै आकर्षक देखिने 12 भोल्टदेखि चल्ने हो। यो 2.1 च्यानलमा छ कि यसमा चाहिँ तपाईहरु दुईटा स्पिकर प्लस एउटा सबवुफर युज गर्न सक्नुहुन्छ। यो 2.1 मा यो एम्प्लिफायर हेर्दा कम्प्याक्ट र यसको यो बडी छ नि जुन यो पनि राम्रो छ। एल्युमिनियमको यो एल्युमिनियमको केसिङमा बनेको छ, अनि जसले गर्दा एम्प्लिफायरलाई पनि यसको लुक्स नै खतरा देखिएको छ के। र यसको अरु राम्रो कुरा भन्नुपर्दा यसमा यो देख्न सक्नुहुन्छ, यसको फ्रन्ट लुक्समा एउटा ऑक्स इन दिएको छ भने र यसमा यो कन्ट्रोलरहरु पनि दिएको छ के। कन्ट्रोलरको काम चाहिँ अब यसमा यो भोल्युम लेखेको छ। यो चाहिँ स्टेरियो जुन यो स्टेरियो यो ड्युल च्यानलको चाहिँ अडियो स्पिकर आउट हुन्छ, त्यसको लागि चाहिँ यो कन्ट्रोलरहरु मात्र छ भने यो एउटा चाहिँ यो बेसको लागि चाहिँ सबवुफरको लागि कन्ट्रोलर दिएको छ, जुनमा यो मेनमा चाहिँ बेस रिट्रिभल पनि स्टेरियोको चाहिँ बेस रिट्रिभल पनि हजुरहरुले आफ्नो आवश्यकता अनुसारले चाहिँ मिलाउन सक्नुहुन्छ। यो कति चाहिन्छ छैन त्यो अनुसारले मिलाउन सक्नुहुन्छ। र यसको यो बेसको आउटपुट चाहिँ कस्तो छ भने यो मेन भोल्युम फुल लो गरिदिँदा पनि हजुरहरुले बेस मात्र पनि युज गर्न सक्नुहुन्छ के। यसको बेसको कन्ट्रोल चाहिँ यो मेन भोल्युम कन्ट्रोलले गर्दैन। यसको चाहिँ यो एउटा छुट्टै पोर्ट दिएको छ। यसदेखि नै चाहिँ हामीले सबवुफरलाई चाहिँ कन्ट्रोल गर्न सक्छौं। र यो एम्प्लिफायर डीसी 12 भोल्ट सप्लाईबाट चल्ने भएकोले यसको प्रयोग चाहिँ हामी जस्तै डीआईवाई अडियो सिस्टम हैन, डेस्कटप स्पिकर सेटअप, सानो होम अडियो सिस्टममा अथवा अन्य कुनै 12 भोल्ट अडियो प्रोजेक्टमा पनि युज गर्न सक्छौं है। अनि यसमा चाहिँ यो यहाँ लेखेको छ के बीटीएल आउट अडियो एम्प्लिफायर भनेर। यसको यो स्पिकर आउटको कनेक्सन गर्ने बेलामा चाहिँ यो पोजिटिभ र नेगेटिभ यो हेरेर चाहिँ कनेक्ट गर्नु होला। र यसको ब्याक साइडमा रियर साइडमा हेर्नु पर्दा यहाँ डीसी 12 भोल्ट 3 एम्पियर लेखेको छ। तर 3 एम्पियरले मात्र चाहिँ मैले चेक गरेको 3 एम्पियरले चाहिँ बेस अलि आउटपुट अलि राम्रो गरेन। अलि बढी एम्पियरकै 5-10 एम्पियर नै युज गर्नु, यो 3 एम्पियर भने पनि। र यो चाहिँ स्टेरियो आउटपुट भइहाल्यो। यहाँ लेखिएको छ यसको इम्पिडेन्स चाहिँ कति ओमको युज गर्नु भनेर 4 देखि 8 ओमसम्म चाहिँ युज गर्नुपर्ने हुन्छ। र यसको बेसको लागि चाहिँ छुट्टै यहाँ दिएको छ सुपर बेस भनेर। यसको नि यहाँ कनेक्सन दिएको छ, यसको कनेक्टर पनि छ। यसको नेगेटिभ पोजिटिभ चाहिँ हेरेर कनेक्ट गर्नुपर्ने हुन्छ। र यो चाहिँ आरसी केबल इनपुट भइहाल्यो। एउटा यता अगाडि चाहिँ 3.5 mm को अक्स इनपुट दिएको छ नि ब्याक साइडमा चाहिँ आरसी इनपुट दिएको छ। र यसको एउटा यो पावर बटन पनि दिएको छ र यहाँ यो पावरको एलईडी पनि दिएको छ। र अर्को एउटा एलईडी पनि छ यहाँ, यो जुन चाहिँ कि यो बेसको यो भोल्युम कतिको अब हाई गर्दाखेरि चाहिँ यो ब्लिङ गर्छ। यसको पिक उसमा गयो भने चाहिँ ब्लिङ गर्छ। यो एम्प्लिफायरले वास्तवमा कस्तो साउन्ड दिन्छ त, यसको बेस कस्तो छ, ट्रिबल कस्तो छ, क्ल्यारिटी कस्तो छ साउन्डको, र अब भोल्युम हाई गर्दा कतिको डिस्टर्सन आउँछ कि आउँदैन, यो चाहिँ हामी अहिले साउन्ड टेस्टमा चेक गर्छौं। अन्तिमसम्म हेरिदिनु होला। यसको साउन्ड कस्तो लाग्यो कमेन्ट अवश्य लेखिदिनुस्। अब धेरै कुरा नगरौँ, यसको साउन्ड टेस्ट गराउँछु म। सो यसको कनेक्सन गरौँ। स्पिकरको वायर हो यो। नेगेटिभको लागि चाहिँ यहाँ ब्ल्याक यो यसको पनि प्लस माइनस छ कि यो चाहिँ यसरी लगाउने हो। यो 12 भोल्टको ब्याट्री
ब्याट्री युज गर्छ यो 12 भोल्टको। यो चाहिँ बाइकको हो क्या, रोयल इनफिल्डको। त्यसमा अलिक काम गरेको थिएन कि When I was swept by the ocean, and every pulse from the tide was a finish line. A wave race we were made to ride. You and I were first in line, and we took them by surprise. I was with you all the time. You may not realize, but I'm here. I hear your love declare. बेसमा खराब हो। You'll be keeping me near. अझै यो चाहिँ चलाएको छैन है, यो के गरेको छ। Faded skies that left my mind, they were your design. I found the roads that won't take me home, but lead me to your side. बेस है अब Take a deep breath in and step out from among those crowds. Let the अलिकति ट्रेबल पनि दिउँ। realization in that I'm here. I hear your love declare. When we get lost in our own minds, you'll be keeping me near. अब सबै एकैचोटि You'll be keeping me near.